हेलो एन्ड नमस्ते टु एभ्रीवन, वेलकम टु द च्यानल इज नो इट। के तपाईँलाई भ्याक्सिनबारे थाहा छ? भ्याक्सिनले कसरी काम गर्छ, अथवा जुन भ्याक्सिन नेपालमा लगाएको छ सो भ्याक्सिन कसरी काम गर्छ भन्ने थाहा छ त? यदि थाहा छैन भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कोभिड-19 जसले विश्वभर तल्का मचायो र मचाइ पनि रहेको छ। आशा छ छिट्टै यसले टाटा बाई बाई भन्ने दिन पनि आओस्। एस्ट्राजेनिका भ्याक्सिन जुन एस्ट्राजेनिका र अक्सफोर्ड युनिभर्सिटीद्वारा म्यानुफ्याक्चर गरिएको हो। यसको कोड नेम AZD1222 र CHADOX1 हो। सेरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गर्दा यो भ्याक्सिनको नाम कोभिसिल्डमा परिवर्तन हुन्छ र सो भ्याक्सिन नै नेपालमा लगाएको हो। कोभिसिल्ड भ्याक्सिन एउटा भाइरल भेक्टर भ्याक्सिन हो। यसमा चिम्पान्जीको मोडिफाइड एडिनोभाइरस प्रयोग गरिएको छ जसले हाम्रो सेललाई जेनेटिक कोड डेलिभर गराउँछ। कोभिसिल्ड भ्याक्सिनले कसरी काम गर्छ त? योभन्दा पहिले कोरोनाले कसरी असर गर्छ भन्ने बारे हामी बुझौँ। कोरोना भाइरस मानिसको शरीरमा प्रवेश गरिसकेपछि सेलमा प्रवेश गर्न खोज्छ। लङ्सको सेलमा रहेको S2 रिसेप्टर, S2 भनेको सेलको सर्फेसमा पाइने प्रोटिन हो। S2 रिसेप्टर नै कोरोना भाइरसको लागि चाहिँ प्रवेशद्वार हो। कोरोना भाइरसले आफूसँग हुने स्पाइक प्रोटिन प्रयोग गरेर S2 रिसेप्टरसँग बाइन्ड हुन्छ र सेल आफ्नो शरीरको नै अथवा हानिकारक होइन भन्ने भ्रम हुन गई सेलमा प्रवेश गर्न दिन्छ। त्यसपछि भाइरसमा रहेको आरएनएले सेलको न्युक्लियसमा गई धेरैभन्दा धेरै कपी बनाउन निर्देशन दिन्छ र हजारौँ लाखौँ भाइरस कपी बन्न गई र अन्य कारणले सेल चाहिँ ब्लास्ट हुन्छ। ब्लास्ट भइसकेपछि भाइरस शरीरको विभिन्न अङ्गहरूमा फैलिन्छ अथवा असर गर्न थाल्दछ। अब कोभिड-19 विरुद्ध दिइने कोभिसिल्ड, अब यो भ्याक्सिन कसरी काम गर्छ भन्ने बारे बुझौँ। जब भ्याक्सिन मानिसको शरीरमा दिइन्छ, उक्त भ्याक्सिन सेलमा प्रवेश गर्छ। भ्याक्सिनमा रहेको एडिनोभाइरस हामीले सुरुमै भनिसकेका छौँ कि यो मोडिफाइड एडिनोभाइरस हो भनेर, त्यसैले यो आफूमा मल्टिप्लाई हुँदैन। एडिनोभाइरसमा रहेको डिएनएलाई सेलको न्युक्लियसमा धकेलिदिन्छ र स्पाइक प्रोटिन जुन कोरोना भाइरसमा रहेको हुन्छ सो जेनेटिक कोडलाई सेलले बुझ्छ र एमआरएनएमा कपिड हुन्छ। एमआरएनएको मतलब मेसेन्जर आरएनए हो। हामीले यसरी बुझौँ कि एडिनोभाइरस एउटा जेनेटिक कोड ट्रान्सपोर्ट गर्ने एउटा माध्यम हो। सेलको न्युक्लियसमा राइबोसोम्स र एमआरएनए न्युक्लियसबाट बाहिर आउँछ। बाहिर आएपछि एमआरएनए र राइबोसोमसँग इन्टरेक्ट भएर प्रोटिन फर्म गर्छ। यहाँ जुन जेनेटिक कोड एडिनोभाइरसबाट सेलले बुझेर एमआरएनएले कपी गरेको थियो सो जेनेटिक कोड अनुसार राइबोसोमले प्रोटिन बनाउँछ। भन्नुको अर्थ जुन जेनेटिक कोड एमआरएनएसँग थियो अब एमआरएनएले राइबोसोमले दियो र राइबोसोमले चाहिँ एउटा प्रोटिन बनाउँछ र एमिनो एसिडको चाहिँ उसले एउटा चेन बनाउन सुरु गर्छ जसले एउटा कम्प्लेक्स सेप लिन्छ जुन स्पाइक प्रोटिनको सेप हुन्छ। किनभने एडिनो भाइरसमा कोरोना भाइरसको स्पाइक प्रोटिन सेप बनाउने जेनेटिक कोड चाहिँ वैज्ञानिकहरूले चाहिँ राखेको थियो। अब राइबोसोमले स्पाइक प्रोटिन बनाइसकेपछि कुनै पनि न्युक्लिएटेड सेल अर्थात् जुन सेलमा चाहिँ न्युक्लियस रहेको हुन्छ उक्त सेलको सर्फेसमा स्पाइक प्रोटिन आउँछ र MHC1 अर्थात् मेजर हिस्टो कम्प्याक्टिबिलिटी क्लास 1 मोलिक्युलको रिसेप्टरमा गएर कनेक्ट भएर बस्छ स्पाइक प्रोटिन चाहिँ। त्यसपछि टी सेलले उक्त स्पाइक प्रोटिनलाई रिकगनाइज गर्छ। अब टी सेल अन्तर्गत पर्ने साइटोटोक्टिक टी सेल चाहिँ जुन MHC क्लास 1 मा रहेको स्पाइक प्रोटिन हुन्छ नि त्योसँग चाहिँ कनेक्ट हुन्छ र हेल्पर टी सेलसँग पनि स्पाइक प्रोटिन कनेक्ट हुन जान्छ र केमिकल मेसेन्जर साइटोकाइनिस सिक्रेट गरी सबै इम्युनो सेललाई चाहिँ उसले एक्टिभेट गराइदिन्छ। साइटोकाइन्स जुन हेल्पर टी सेलबाट सिक्रेट भएको थियो यसले चाहिँ बी सेलसँग इन्टरेक्ट गर्छ र बी सेलमा हुने प्लाज्मा सेलले चाहिँ एन्टिबडी प्रोड्युस गरे यानि कि तैँले तेरो काम गरे भनेर चाहिँ उसले निर्देशन दिन्छ। प्लाज्मा सेलको काम भनेको एन्टिबडी प्रोड्युस गर्ने भइहाल्यो र उसले चाहिँ साइटोटोक्सिक टी सेललाई पनि उसले आफ्नो काम गरे भनेर भन्छ। साइटोटोक्सिक टी सेलको काम चाहिँ के हो भनेदेखि चाहिँ कुनै पनि स्पेसिफिक एन्टिजेन भएको सेललाई चाहिँ नष्ट गर्ने हो। जस्तै कुनै पनि सेलमा त्यो स्पाइक प्रोटिन छ भने त्यसलाई चाहिँ नष्ट गरे भनेर हेल्पर टी सेलले चाहिँ निर्देशन दिन्छ। यहाँ चाहिँ हेल्पर टी सेलको चाहिँ मुख्य भूमिका चाहिँ रहेको हुन्छ। जस्तै फर एन एक्जाम्पल हामी के बुझौँ भनेदेखि चाहिँ हेल्पर टी सेल चाहिँ एउटा शिक्षक हो र शिक्षकले चाहिँ आफ्नो विद्यार्थीले चाहिँ यो काम गरे भनेर चाहिँ दिएको हुन्छ विद्यार्थीको रूपमा। बी सेल अन्तर्गत पनि त्यो प्लाज्मा सेल भइहाल्यो र साइटोटोक्सिक टी सेल भइहाल्यो, यिनीहरू चाहिँ पर्छ। मेमोरी टी सेल्स र मेमोरी बी सेल्सको चाहिँ फेरि मुख्य भूमिका चाहिँ यहाँ आउँछ त। मेमोरी टी सेल र मेमोरी बी सेलको चाहिँ के हुन्छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ याद राख्नु हो के याद राख्नु कुनै पनि आगामी दिन वा भविष्यमा आउने कुनै पनि कोरोना भाइरसमा रहेको स्पाइक प्रोटिन उनीहरूलाई याद राख्छ र सेलमा आउनुभन्दा पहिले नै उक्त भाइरसलाई चिनेर चाहिँ इम्युन सिस्टम चाहिँ उसले एक्टिभेट गरिदिन्छ। कसले? मेमोरी टी सेल र मेमोरी बी सेलले। र उसले के गरिदिन्छ एक्टिभेट गरिसकेपछि प्लाज्मा सेलबाट एन्टिबडिज प्रोड्युस गराइदिन्छ। अब फलस्वरूप के हुन्छ कोरोना भाइरसको स्पाइक प्रोटिनलाई चाहिँ उसले ब्लक गरिदिन्छ र सेलमा प्रवेश गर्न दिँदैन र कोरोना भाइरसबाट हामी चाहिँ बच्छौँ।
अन्तिममा हामी यसरी बुझौँ कि भ्याक्सिनले हाम्रो इम्युनी सिस्टमलाई चाहिँ ट्रेन गराउने हो। जस्तै पूर्व तयारी गराउँछ र सम्पूर्ण कुराहरू पहिले नै गराएर साँच्चीकै भाइरस आयो भने चाहिँ यसरी लड्नुपर्छ है भनेर उसले पहिले तयारी भइसकेपछि भाइरस आउँदाखेरि उसले फाइट गर्न सक्छ र हामी भाइरसबाट बस्न सक्छौँ। कुनै पनि भ्याक्सिन मार्केटमा लन्च हुनुको लागि सर्वप्रथम त प्री क्लिनिकल फेज पार गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिनिकल फेजमा पनि 4वटा फेज हुन्छ। यिनीहरू पार गरिसकेपछि मात्र यो चाहिँ लोकली अभाइलेबल हुन्छ। जुन भ्याक्सिन हामीले अहिले लगाएको छ यो भ्याक्सिन चाहिँ क्लिनिकल फेज अन्तर्गत नै पर्छ, यानि कि यो अनुसन्धानको क्रममा नै छ। यसलाई WHO ले एप्रुभल त दिएको छ, तर इमर्जेन्सी युजको लागि मात्र यसलाई चाहिँ एप्रुभल चाहिँ दिएको हो। कुनै पनि भ्याक्सिन मार्केटमा एभाइलेबल हुनको लागि एभरेजमा 12 देखि 15 वर्ष चाहिँ लाग्ने नै गर्दछ। फेरि यसको मतलब अनुसन्धानकै क्रममा छ हामीले लगाउनु हुँदैन भन्ने कुरा पनि होइन। थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइज। यदि तपाईँलाई यस्तो भिडियो मनपर्छ र आगामी दिनहरूमा पनि यस्तो भिडियो हेर्न रुचाउनुहुन्छ भने कृपया भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। थ्याङ्क यू। स्टे सेफ, स्टे हेल्दी, स्टे पोजिटिभ।